नमस्कार। नमस्कार। ओहो खुसी लाग्यो बाटामा भेट भयो है। हजुर एउटा मरमा आउनु भएको रहेछ, त्यो पनि यो रातिको बेला थोरै कुरा गर्न मिल्छ? ठिकै छ। ठिक छ, अलिकति कुरा गर्न सन्चै हुनुहुन्छ? एकदम ठिक छ। म पत्रकार, हजुर। म टिकाराम नेती। अहिले हामी क्याबको अध्यक्ष होइन सिक्किम, एकदमै गणेश राई, खुसी लाग्यो भेट भयो। तर एउटा बडा गजबको प्रश्न, मैले अहिलेका मुख्यमन्त्री गोलेजीलाई पनि, योभन्दा अगाडि चामलिङ सरलाई पनि र त्यहाँ रहेका धेरै मन्त्रीमण्डलका साथीहरूलाई यसरी अचानक बाटामा प्रश्न पनि गर्ने गर्छु कहिलेकाहीँ भेटेको बेला। हजुर। एउटा संयोग पनि परेछ। हजुर। यसलाई अन्यथा नलिनु होला है। होइन, ठिकै छ। यो बडा गजब छ कि यो सिक्किममा चाहिँ राजनीति सिद्धान्तको राजनीति भन्दा पनि नि यो केन्द्र सरकारले दिएको पैसाको भागबन्डा गरेर जनतालाई घर घरसम्म पुर्याएर च्यादर चिनी तेलको राजनीति कति दिन टिक्ला भनेर अन्तर्राष्ट्रिय रूपमै बहस हुन्छ। त्यति मात्र होइन, भारतकै अन्य स्टेटमा पनि कुरा हुन्छ कि यो बिचमा क्याब नै चाहिँ किन चाहियो, के सोचेर फेरि क्याब भनेर सुरु गर्नुभयो भन्ने लाग्यो मलाई। यहाँले जुन चाहिँ प्रश्न गर्नुभयो अघि, सिक्किममा चाहिँ विचारको राजनीति, सिद्धान्तको राजनीति नभएर यही सहुलियतको राजनीति, यस्तै कुराहरूमा के केन्द्र सरकारबाट ल्याउने, बाँड्ने, बाँडचुँड गर्ने, सबैले भागबन्डा गर्ने, आफू खाने भन्ने खालको राजनीति अहिलेसम्म चलिरहेको कारणले नै गर्दाखेरि यहाँ विचारको राजनीति हो, सिद्धान्तको राजनीति हुनुपर्छ भन्ने सोचको साथमा नै यो क्याब चाहिँ सिक्किमको माग हो, सिक्किमको राजनीतिक आवश्यकता हो र सिक्किमे जनताको चाहना हो। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको जन्म यसरी भयो सिक्किममा। गएको इलेक्सनले देखाएन, त्यस्तो बुझेनन् यहाँको कन्सेप्ट जनताले, सिक्किमको जनताले त्यो बुझेनन्। जुन तरिकाले भोट हामीले पायौँ अघि, सरकारको जुन चाहिँ दबाब थियो, नयाँ पार्टी थियो, हामीले पार्टी बनाएको 1.5 वर्षमै चुनावमा गयौँ र सरकार पक्षले प्रलोभन देखाएर हरेक कुराहरू जनतालाई प्रलोभनको भरमा या त्रास डर देखाएर सबै भोट हत्याउने कोसिस गर्दाखेरि पनि हामी लोकसभामा हामीले करिबन 22% भोट पाउनु अनि सिक्किमको अहिलेसम्मको यो 50 वर्षको इतिहासमा कि यहाँनिर चाहिँ 2वटा पार्टीको मात्रै फाइट हुने गर्छ र 3टा पार्टी अघि 3वटा पार्टी फाइट हुँदाखेरि पनि यति राम्रो भोट पर्सेन्टेज आउनु चाहिँ यो पहिलो इतिहास हो सिक्किममा। त्यस कारणले गर्दाखेरि जुन तरिकाले हामीलाई सिक्किमे जनताले माया गरेको छ, अहिले पनि अघि जुन तरिका हामीले समर्थन पाइरहेको छौँ र त्यसबाट स्पष्ट हुन्छ जनताले यो नयाँ खालको राजनीति सिक्किमले चाहँदैछ, खोज्दैछ भन्ने होइन। अब यो प्रकृतिको यस्तो राम्रो उपहार, यस्तो राम्रो होइन, एउटा चाहिँ क्या राजा प्रकृतिको एउटा सिक्किम स्टेट जहाँ प्रान्तीय राजनीति भन्दा केन्द्रको राजनीतिको कुनै पनि प्रभाव देखिँदैन, क्या पर्न सकेको छैन। अनि यहाँसँग के त्यस्तो एउटा कन्सेप्ट होला जसले चाहिँ सिक्किमलाई प्रभाव पार्ला? जस्तै मैले कहाँनिर जोड्न खोजिरहेको छु नि, विगतमा सिक्किमको इतिहास हेर्ने हो भने हामी सङ्ग्रामबाटै आयौँ भने होइन, त्यसपछि हामी एसडिएफतिर आयौँ भने होइन, अनि एसकेएमतिर आयौँ भने आउँदै जाँदाखेरि अब प्रत्येकले 15-20 वर्ष 25 वर्ष 15-20 वर्ष 25 वर्ष चाहिँ राम्ररी खाएको देखिन्छ कि यो नै यदि विगतको ट्रेन्ड हेर्ने हो भने पनि एसकेएमलाई तपाईँहरूले पछाडि पारेर निकै समय कुर्नुपर्छ। अनि यहाँको जनता बिना फेरि चल्दैन, अप्ठ्यारो छ नि। त्यस्तो आवश्यकता छैन, किनभने हेर्नुभएको छ भने अब सिक्किमको तपाईँले जुन तरिकाले तपाईँले गहिरो अध्ययन गर्नुभयो सिक्किमको राजनीतिमा, त्यो सही अध्ययन हो कि म त्यसमा तपाईँको कुरालाई म समर्थन जनाउँछु। तर सिटिजन एक्सन पार्टी लागि एउटा 25 वर्षको एसडिएफ पार्टीको सरकार थियो, त्यो सरकारलाई एसकेएमले तोड्नु सफल भयो, हराउनु सफल भयो र 25 वर्षको सरकारलाई जो चाहिँ देशमा सबैभन्दा लामो रिजनल पार्टीले शासन गरेको सरकार एसडिएफको थियो र त्यो पार्टीलाई हराएर एसकेएम पार्टी सत्तामा आयो, नयाँ पार्टी सत्तामा आयो, नयाँ सरकार बनियो र सरकार बनियो पछाडि हामीले 2-3 साल बादमै नयाँ पार्टी स्थापना गऱ्यौँ र अब यसमा चाहिँ न यो सरकारको एन्टी इन्कम्बेन्सी छ, अर्कोपट्टि हेर्ने एसडिएफ 25 साल मुख्यमन्त्री गरेको एउटा स्थापित नेतृत्वले नेतृत्व दिइरहेको छ, लिडर छ, त्यो बिचमा सिटिजन एक्सन पार्टीको जन्म भयो सिक्किममा अघि। र यस्तो स्थितिमा 2वटा तरिकाको मान्छेले पार्टीको जन्म गर्छ। एउटा हुन्छ महामूर्ख अघि, मूर्खले अब एन्टी इन्कम्बेन्सी पनि छैन, एन्टी इन्कम्बेन्सी छैन, केही पनि छैन, एकपट्टि 25 साल सरकार चलाएको नेता छ र एउटा मूर्ख मान्छेले पार्टी बनाउँछ,
कि अर्को चाहिँ हो भिजनको साथमा दर्शन बोकेर एउटा प्रिन्सिपल पार्टीको आवश्यकता पर्यो किनभने जुन चाहिँ कजमा जुन चाहिँ कजको लागि चाहिँ जनताले चाहिँ एसडिएफलाई फ्याँकेर एसकेएमलाई सत्तामा ल्यायो तर ऊ चाहिँ आफ्नो त्यो कजहरू भुलिएर जुन चाहिँ जनतालाई वादा गरेको त जुन चाहिँ सिद्धान्तको कुरा गरेको त्यो भुलेर पुरानै व्यवस्थामा फर्केर जाँदाखेरि चाहिँ सिक्किमलाई नयाँ कुरो चाहियो सिक्किमलाई जुन चाहिँ राजनीतिको आवश्यकता छ र सिटिजन एक्सन पार्टी चाहिँ यो दुई तरिकाको मान्छेमा दोस्रो तरिकाको हो हामीले एउटा भिजन भागे सिद्धान्त विचार बोकेर जन्मेको पार्टी हो र पहिलो चुनावमै जाँदाखेरि हामीले चाहिँ भारतको निर्वाचन आयोगको एउटा मापदण्ड छ पार्टी रेजिस्ट्रेसन हुन्छ त्यहाँदेखि पनि रिकग्नाइज हुनुको लागि एउटा यति भोट ल्यायो भने मात्रै पार्टी रिकग्नाइज हुन्छ भन्छ र पहिलो चुनावमा हजुर हामी पार्टी रिकग्नाइज हुनु सफल भयौँ त्यसको मतलब सिक्किमे जनताले चाहेको समय सापेक्ष राजनीतिक दल सिटिजन एक्सन पार्टी हो सिक्किममा एउटा उखान सुन्नु भएको छ एक्लो हुटिट्याउले स्वर्ग थाप्दैन अब सिटिजन एक्सन पार्टी है अब म अहिले वर्तमान नेतृत्व मैले गर्दैछु पार्टी लागि मलाई पार्टी जिम्मा लागेको छ भने आज सारा सिक्किममा हगि आज म जहाँ जान्छु हामीलाई समर्थन दिइरहेको छ र बेशक हामी चुनावी हामी हार भयो है हामी चुनावमा हार भयो तर राजनीतिक जित हाम्रो भएको छ किन भन्दाखेरि अहिले हामी जहाँ जान्छौँ सरकारको मान्छेलाई भन्दाखेरि पनि ज्यादा हामीलाई जनताले स्वागत गर्दैछ एकदम तपाईहरुको हाम्रो राजनीतिक जित भएको तपाईहरुको बिचमा केही समस्याहरू जड भएर आएका छन् क्या जस्तै ट्राइबलको समस्या छ ग्याक्सी ब्ल्याक भन्छ कहाँ भन्छ हैन अनि आरक्षित सिटहरुको कुरा छ हैन थोरै जनसंख्यालाई धेरै सिट दियो भनेर भनेको छ सैद्धान्तिक कुराहरुमै पनि मतभेद छ नि तपाईहरु बिचमा हैन यो वैज्ञानिक छ सिक्किम जुन परिस्थितिमा सिक्किम भारतमा विलय भयो यो साल हामी 50 साल पुरा गर्दैछौँ कि त्यो परिस्थिति अनुसारले जुन तरिकाले हाम्रो यहाँनिर जस्टिस न्याय दिनुपर्ने थियो कि सबै वर्गलाई न्याय दिनको निम्ति जुन चाहिँ भारतको संविधानमा विशेष प्रावधान 371 अन्तर्गत विशेष प्रावधान अन्तर्गत विभिन्न जातिको यहाँ सुरक्षा हक अधिकारको सुरक्षा भएको छ पुरानो कानुनको सुरक्षा भएको छ कि र त्यो पुरानो कानुनको सुरक्षा जुन तरिकाले गरिएको छ यसलाई यो सठिक छ है तर यहाँनिर अझै पनि पुरानो राजनीतिक मागहरू थाँतीमा रहेको छ जस्तो नेपालीको सिटको पहिला सुरक्षा थियो हाम्रो छग्यालको समयमा अनि त्यो हटेर गएको छ त्यसको मागहरू छ ट्राइबलको माग कृपया मैले भनेकै कुरा दोहोऱ्याइरहनु भएको छ मलाई स्पष्ट भन्दैन यो वैज्ञानिक छ कि छैन यसलाई पुनर्विचार गर्न जरुरी छ पुनर्विचार होइन तर हाम्रो जुन चाहिँ मागहरू छ है जुन चाहिँ पाउनुपर्ने त्यसमा केही त्यति बेला छुटेको छ छुटेको मागहरूलाई हामी पनि अगाडि बढाइरहेको छौँ र जुन तरिकाले भारत सरकारले न्याय दिएको चाहिँ वैज्ञानिकताहरूमा न्याय दिएकै छ एकदमै अब हामी तपाईँसँग विस्तृत कुराकानीमा आउने नै छौँ मलाई एकदमै कृपया एउटा टेलिभिजनको लागि समय दिनुहुन्छ भन्ने मैले एउटा तपाईँसँग आग्रह पनि गरेँ अनुरोध पनि गरेँ अन्तमा तपाईँसँग एउटा प्रश्न गर्न मन लाग्यो हजुर मैले अहिले पवन चामलिङ र गोले मध्ये एकजना रोज्नुहोस् भने कसलाई रोज्नुहुन्छ दुईजनामा एकजना रोज्नु थियो भने न यो पार्टीको स्थापनै हुन्थेन हगि यत्रो सिक्किमलाई यत्रो योगदान दिने कोही न कोही त रोज्नुपर्छ होला किनभने जनमतको संरक्षण पनि गर्नुपर्छ होला किनभने यत्रो जनमत ल्याएर चाहिँ मुख्यमन्त्री दुईजनामा एकजना रोज्नु थियो भने त आज म दुईजनामा एकजनाको साथमै हुन्थ्यो होला मध्ये कसले राम्रो गर्छ त्यस कारणले गर्दाखेरि दुईजना देखि हामी फाल्टे अब राम्रो काम त यस्तो ठीक छ यहाँले नयाँ कामको थालनी गर्नु भएको छ मेरो पनि यसमा साथ सहयोग रहनेछ तर मैले यति मात्रै भनेको राम्रो र राम्रोपन र नराम्रोपन सबको हुन्छ है त्यसकारण चामलिङ साहबले पनि केही राम्रो गरेको छ केही नराम्रो गरेको छ है वर्तमान मुख्यमन्त्रीले पनि केही राम्रो गरेको छ केही नराम्रो गरेको छ त्यसकारणले गर्दाखेरि उहाँहरूको है हाम्रो पार्टीले चाहिँ उहाँहरूको राम्रोपनलाई लिने नराम्रोपनलाई सुधार गरेर सिक्किमलाई अगाडि नेतृत्व गर्ने हो भनेको दुईटा मध्ये एकजना छान्नु पर्यो भने सिक्किमे जनतालाई अलिकति बढी काम गरेको फलानाजी भन्न सक्ने अवस्थामा हुनुहुन्न अहिले त्यो अब यो लामो बहस हुनसक्छ है र मैले ठ्याक्कै एउटा विषयमा ऊ राम्रो भन्नु सकिँदैन त्यस कारणले गर्दाखेरि यो सैद्धान्तिक कुराहरूमा पोलिसिस म्याटर्सहरूमा धेरै लामो बातचित दिवंगत आत्मालाई बिर्स्यो भने फेरि अन्याय हुन्छ नरबहादुर भण्डारी कसरी सम्झनुहुन्छ अब मेरो जीवनकालमा उहाँ जब जीवित हुनुहुन्थ्यो उहाँसँग कहिले भेट्ने मेरो अवसर मिलेन कहिले पनि उहाँसँग भेटेर यसो प्रत्यक्ष बातचित भएन तर उहाँको कुराहरू सुन्छौँ अघि हामी सिनियर्सबाट सुन्छौँ उहाँको भिडियोजहरू सुन्छौँ त्यस कारणले गर्दाखेरि अब उहाँ सिक्किमको लागि समय सापेक्ष नेतृत्व उहाँले दिनुभएको थिएछ उहाँको नेतृत्वको अहिले प्रशंसाहरू भइरहेको हामी सुन्छौँ र उहाँ सिक्किमको लागि एउटा
साँचो सिक्किमको छोरो थियो, सिक्किमलाई राम्रो नेतृत्व उहाँले दिनुभयो। एकदमै। मलाई 5 वटा एजेन्डा भनिदिनुहोस् सठिक रूपमा, क्याप नै किन? 5 वटा सठिक रूपमा। एउटा हो आर्थिक विकास हुनु जरुरी छ लागि। जबसम्म मान्छेको आर्थिक विकास हुँदैन, आर्थिक स्वतन्त्रता हुँदैन अघि, र अन्य उसले स्वतन्त्रतालाई उपभोग गर्नु पाउँदैन। त्यसकारणले गर्दाखेरि अहिलेसम्मको राजनीति चाहिँ जनतालाई आर्थिक स्वतन्त्रता नदिएर सरकारमा निर्भर बनाएर जनतालाई चाहिँ अन्य स्वतन्त्रताको पनि उपभोग गर्नु पाइरहेको छैन है। एउटा हामी आर्थिक स्वतन्त्रता दिन चाहन्छौँ, आर्थिक सुधार ल्याउन चाहन्छौँ अघि। अर्को छ हाम्रो ठुलो कुरा छ प्रशासनिक सुधार है, एडमिनिस्ट्रेटिभ रिफर्म्स यो व्यापक रूपमा हुनुपर्छ। र अहिले सिक्किमको जुन तरिकाको प्रशासन छ यो एकदमै के भन्ने सिक्किमलाई बर्बादीतिर लाँदैछ अघि। त्यसमा हाम्रो फोकस छ अघि। अर्को जुन तरिकाको अघि तपाईँले सुरुमा भन्नुभएको सिक्किमको राजनीति विचारको छैन, सिद्धान्तको राजनीति छैन अघि, र वैचारिक यहाँनिर राजनीति हुनु पर्यो, सैद्धान्तिक राजनीति हुनु पर्यो। र सिटिजन एक्सन पार्टीले यो कुरालाई विशेष प्राथमिकता दिएर चाहिँ हाम्रो पार्टीको क्याडर्सहरूलाई हामी निरन्तर ट्रेनिङहरू गराउँदैछौँ, विचारको राजनीति, सिद्धान्तको राजनीति हामी गराउँदैछौँ, र यो सिक्किममा विचारको राजनीति होस् भन्ने हाम्रो पक्ष हो अघि। अर्को छ जति पनि पुरानो हाम्रो थाँतीमा रहेको मागहरू छ अघि, केन्द्र सरकारसँग सौहार्दपूर्ण एउटा वातावरण बनाएर अनि त्यो मागहरू जो थाँतीमा रहेको मागहरू छ अघि यहाँले भन्नुभएको छ कि अब समाजमा सामाजिक न्याय सबले पाउनु पर्यो, त्यहाँ छुटेको जातिहरू छ उहाँलाई न्याय दिने यो कामहरू हामी गर्छौँ। आजकै मितिमा केन्द्र सरकारको सबै अनुदान रोकियो भने के हुन्छ? सिक्किम बर्बाद हुन्छ, सिक्किम अगाडि चल्नु सक्दैन दाइ। र केन्द्रको अनुदान बिना सिक्किम त एक पाइला पनि अगाडि जानै सक्दैन। अब बढाउन खोज्दै हुनुहुन्छ, परनिर्भर नबनौँ, इन्डिपेन्डेन्ट हौँ भन्न खोज्नु भएको? यही कुरा कि म प्रत्येक आइतबार कुराकानी गर्छु कि आज पनि मैले हेरेको थिएँ सिक्किमको अर्थव्यवस्थालाई मजबुत बनाउनु पर्छ अघि। र सिक्किमको जब अर्थव्यवस्था बढाउने सरकारकोमा रणनीति कार्यनीति छैन भने चाहिँ केन्द्रको भरमा सधैँभरि हामी रहनु सक्दैनौँ, र कुनै न कुनै दिन केन्द्र सरकारले पनि यो आफ्नो पोलिसीमा फेरबदल ल्यायो भने सिक्किम यहाँ बाहेक सिक्किमको एउटा स्वर्णिम भविष्य बोकेको सिक्किमको जनताको हितमा साँच्चै काम गर्न सक्ने एकजना नेताको नाम भनिदिनुहोस् त। कहाँबाट? तपाईँ बाहेक, सिक्किमबाट तपाईँ बाहेक वर्तमान नेताहरूबाट हो एकजना भन्नु होइन। कसै त्यस्तो भए त हामीले नेतृत्वै गर्थेनौँ नि। त्यो कारणले गर्दा त्यो अभावमा हामीले नेतृत्व गर्नु मैले गरेको क्वेसनको आन्सर चाहिँ म नै हुँ भन्नुभएको हो। मै भनेको होइन, सिटिजन एक्सन पार्टी अघि नै भविष्य हो सिक्किमको। किनभने विकल्प थियो भने आज म पनि उहाँलाई नेता मान्नु तयार थिएँ। एकदमै दर्शकहरू, मैले यति मात्रै भन्न खोजिरहेको छु कि उहाँसँग भइरहेको विस्तृत कुराकानी म तपाईँहरूसँग एउटा विस्तृत रूपमा सबै सिक्किमेली जनताहरूले मात्र होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै एउटा प्रश्न उठेको छ कि सिक्किमको राजनीति नगर भनेर मञ्चबाटै भाषण भन्छन्। तर के भनेको मैले पनि बुझ्न सकेको छैन, मलाई पनि बुझ्न जरुरी छ, मलाई बुझाउनु हुनेछ। म विस्तृत कार्यक्रम लिएर आउनेछु, कमिङ सुन, आउँदैछु।